यो हामी बसेको एपार्टमेन्टको छेउको जङ्गल हो। कोरोना भाइरसको कारणले गर्दाखेरि भिडभाडमा जानु असम्भव भएको कारणले गर्दाखेरि जङ्गलको छेउमा आएर बस्न मन पर्यो। चराचुरुङ्गीहरू कराउँछ। तल एउटा पानीको खोल्सा छ। अब यो अनुहार लिएर बजारतिर डुलौँ भने पनि चाइनिज भनेर कोरोना भन्छ। कुटाइ खाने सम्भावना देखिन्छ। त्यही भएर जङ्गलको छेउमा बसेर काम पनि छैन, केही पनि छैन, सबै सटडाउन भएको कारणले गर्दाखेरि यताउता घुम्नुभन्दा पनि आफ्नै घरको छेउमा जङ्गलको छेउमा बसेर पानीको कलकलाउँदै गरेको पानीको त्यो आवाजलाई सुन्न, चराचुरुङ्गीहरू खराको आवाजलाई सुन्न, अनि झारहरू भर्खर हरियाली हुँदैछ। यो डिल हो, यो मुनि तल छ, तल एउटा सानो खोल्सा पनि छ। पानीको आवाज सुनिन्छ यहाँ छलल बगेको। त्यस्तोहरू सुन्न मन परेको कारणले गर्दाखेरि म यहाँ भिडियो गर्न पनि मन पर्यो। यहाँ धेरै राम्रो छ। हरिसबर्गमा डाँडाकाँडा हरियाली एकदमै राम्रो रहेछ। टेक्सासको हेरी चाहिँ धेरै चराचुरुङ्गीहरू पनि कराएको सुनिन्छ। यहाँ धेरै चराचुरुङ्गीहरू पाइन्छ टेक्सास हेरी चाहिँ। अनि ठाउँ पनि एकदम लेक जस्तो परेको ठाउँहरू छ। अहिलेको वातावरण मौसम एकदम राम्रो छ, चिसो, अलिअलि सिमसिम पानी परेको जस्तो टुवालो लागिरहेको छ। दार्जिलिङ सिक्किम जस्तो लाग्छ मलाई यो ठाउँहरू घरिघरि हेर्दाखेरि। एकदम राम्रो छ यो ठाउँ। मलाई चाहिँ साह्रै मन पर्यो। कोरोनाको भाइरसले गर्दा घरभित्र बसेकोले गर्दाखेरि डङ मान्छे नै पुरा पाकिसक्यो। त्यही कारणले गर्दा बाहिर निक्लेर प्रकृति नेचरलाई नेचरमा रमाउन मन परेको कारणले गर्दाखेरि बाहिर छट्ट निक्लेर बसिरहेको अवस्था छ अहिले। एकदम राम्रो छ यहाँ हरियाली, डाँडाकाँडाहरू भएको ठाउँहरू छ। यो देखिँदैन तर यहाँबाट चाहिँ